सुन्दर पहाडहरू र बौद्ध गुम्बा चैत्यहरूका मनै लोभ्याउने सुन्दर दृश्यहरूका कारण भुटान हरेक यात्रीका लागि एक सपनाको देश हो। यहाँ घुम्न जो कोही लालायत हुने गर्छन्। केही मानिसहरू यसलाई संसारको अन्तिम साङ्ग्रिला पनि भन्छन्। साङ्ग्रिला अर्थात् सबै कुराको पूर्णता भएको पवित्र ठाउँ। विश्वका व्यस्त सहरहरूमा प्रदूषण र ट्राफिक जाम कोलाहल जस्ता समस्याबाट थकित यात्रीका लागि भुटानको राजधानी थिम्पू सहर एक आरामदायी ठाउँ पनि हो। ताजा हावा, हरिया पहाड एवं कञ्चन हिमशिखरहरू यी त्यस्ता चिजहरू हुन् जसले मानिसहरूको आँखालाई राहत दिन्छन् र मनलाई मुग्ध पार्छन्। जुन कुराको अनुभूति थिम्पूमा गर्न सकिन्छ, महिला, बालबच्चा तथा पुरुषहरू सबै परम्परागत राष्ट्रिय पोसाक लगाएर सडकमा आरामसँग हिँडिरहेका देखिन्छन्। यसले पनि मानिसको मनलाई लोभ्याउने गर्छ। दर्शकवृन्द, आज हामी भुटानको राजनैतिक अवस्था, भुटान र नेपालको सम्बन्ध, त्यसैगरी पछिल्लो समय भारत र चीनबीच डोक्लाम विवाद के हो, यसको बारेमा पनि चर्चा गर्दैछौँ। त्यसैले भिडियो निकै महत्त्वपूर्ण रहेको छ, अन्त्यसम्म हेर्नुहोला। र केही मानिसहरू भुटानमा यस्ता पनि रहेका छन् जसले नेपालसँगको सम्बन्धलाई एकदमै प्रगाढ बनाउनुपर्छ र नेपालकै बाटोमा हिँड्नुपर्छ भुटान पनि भनेर उनीहरूले बारम्बार प्रश्न उठाउने गर्छन् भुटानमा। त्यसैले आजकै विषयवस्तुमा यी सबै कुराहरू समावेश गरेका छौँ। भुटान सायद संसारको एकमात्र देश हो जहाँ ट्राफिक सिग्नल छैनन्, तर पनि त्यहाँ खासै ट्राफिक जाम हुँदैन। ट्राफिक पुलिस कर्मचारीहरू हातको इसाराले सडकमा सवारीको आवागमन नियन्त्रण गरिरहेको देख्न सकिन्छ। तर यसको मतलब यो होइन कि भुटानमा सबै ठिकठाक छ। विगत 1 वर्षदेखि यो देश तनाव र एक किसिमको अनिश्चितताबाट गुज्रिरहेको छ। भुटानको स्थिति अहिले चीन र भारतको बीचमा रहेको एक स्यान्डविच जस्तै भएको छ। जब 8 लाख जनसङ्ख्या भएको यो पहाडी मुलुकको आसपास एसियाकै 2 ठूला सैन्य शक्ति भएका देशहरूको सैन्य गतिविधि सुरु हुन्छ, तब बेचैनी बढ्छ। भारत र चीनको बीचमा डोक्लाम विवाद रहेको छ, जुन एक रणनीतिक पठार क्षेत्र हो। यस विवादका कारण 2 ठूला देशहरूको चेपुवामा भुटान पर्ने गरेको छ। डोक्लाम एक विवादित पहाडी क्षेत्र हो, जुन क्षेत्रमाथि चीन र भुटान दुवैले आफ्नो दाबी गर्ने गर्छन्। डोक्लाममा अहिले भारत, भुटान र चीनको त्रिजक्सन जस्तै स्थिति भएको छ। भारतले डोक्लाममा भुटानको दाबीलाई समर्थन गर्दछ भने चीनको भूभाग हो भन्नेमा भारत सहमत छैन। सन् 2017 को जुन महिनामा यहाँ जब चीनले सडक निर्माणको काम सुरु गर्यो, तब भारतीय सैनिकहरूले यसलाई रोकेका थिए। यसैबाट डोक्लामको बारेमा भारत र चीनबीच विवाद सुरु भएको हो। भारतको तर्क छ कि चीनले डोक्लाममा बनाउन चाहेको सडकले भारतको सुरक्षा समीकरण बदल्न सक्छ। भारतलाई के पनि डर छ भने यदि भविष्यमा 2 देशबीच कुनै द्वन्द्वको स्थिति उत्पन्न भयो भने चिनिया सैनिकहरू डोक्लाम क्षेत्रको उपयोग गरेर सजिलै भारतको सिलिगुडी करिडोर कब्जा गर्न सक्छन्। सिलिगुडी करिडोर भारतको नक्सामा एक कुखुराको गर्दन जस्तो क्षेत्र हो, जसले समग्र भारतलाई बाँकी पूर्व उत्तर भारतसँग जोड्दछ। तर जानकार भन्छन् कि भारतको यो डर काल्पनिक हो, चीनप्रति त्यति धेरै शङ्का गर्न जरुरी छैन। भुटानका सबै जनता डोक्लामको महत्त्वबारे जानकार छन् भन्न सकिँदैन। त्यहाँ धेरै जनता अहिले पनि यसबारे सचेत छैनन्। केही महिना पहिलेसम्म जब मुद्दा ज्यादा विवादास्पद भएको थिएन, डोक्लामको कुनै महत्त्व थिएन। थिम्पूका एक पत्रकार नाम्गे जामले भने धेरैजसो भुटानीलाई यो पनि थाहा छैन कि डोक्लाम कहाँ छ। यो मुद्दामा चीन र भारतबीच विवाद भइसकेपछि मात्र मानिसहरूबीच छलफल र बहस हुन थालेको हो। गत वर्ष जब डोक्लाम विषयलाई लिएर चीन र भारतबीच तनावपूर्ण स्थिति सिर्जना भयो, तब धेरै भुटानीहरूलाई लाग्न थाल्यो कि अब 2 देशबीच युद्ध हुन सक्छ। त्यसबेला चीन भारतसँग रिसाएको थियो र उसले धम्कीपूर्ण अभिव्यक्ति दिँदै भनेको थियो डोक्लाममा भारतीय सैनिकहरूले घुसपैठ गरे। हप्तौको कूटनीतिक प्रयासपछि 73 दिनसम्म चलेको विवाद अन्ततः समाधान भयो। भारतीय सैनिकहरू फिर्ता बोलाइए, चीनका सेना पनि पछि हटे। तर भुटानी सरकारले डोक्लाम विवादबारे कुनै पनि सार्वजनिक बहसमा सामेल हुन अस्वीकार गरेको छ। भुटान पक्षबाट जारी एक बयानमा डोक्लाममा भारत र चीनबीच भएको सम्झौताको स्वागत गरिएको थियो र यो भनिएको थियो कि दुवै पक्ष आफ्ना सेना फिर्ता गर्न सहमत भएका छन्। भुटानमा यस्ता धेरै मानिसहरू भेटिन्छन् जो डोक्लाम घटनालाई एक खतराको घन्टीको रूपमा देख्छन्। यस्ता बहस अहिले भुटानको सामाजिक सञ्जालमा पनि देखिन्छन्। भुटानी जनता सोधिरहेका छन् के चीनसँग सीमा विवाद समाधान गर्नको लागि यही नै उत्तम समय हो त? यस दिशामा भुटानले आफ्नो स्वतन्त्र विदेश नीति अपनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा पनि बहसहरू भइरहेका छन्।
भुटान भारतको प्रभावबाट बाहिर आउनुपर्छ भन्ने तर्कहरू पनि भइरहेका छन्। सन् 50 को दशकमा चीनले तिब्बत कब्जा गरेपछि भुटानको झुकाव तुरुन्तै भारततिर ढल्केको थियो। यसका दुई कारण थिए, मित्रता र सुरक्षा। तबदेखि नै भुटान भारतको प्रभावमा रहिआएको छ। भारतले भुटानलाई आर्थिक, सैन्य र प्राविधिक सहयोग प्रदान गर्दछ। भारतले अन्य देशहरूलाई दिने आर्थिक सहयोगको सबैभन्दा ठूलो लाभ भुटानले प्राप्त गर्दछ। पछिल्लो पञ्चवर्षीय योजनामा भारतले भुटानलाई 80 करोड डलर सहयोग दिएको थियो। यसका साथै अहिले भुटानमा 100 भारतीय सैनिकहरू तैनाथ रहेका छन्। अधिकारीहरूका अनुसार उनीहरू भुटानी सैनिकहरूलाई तालिम दिइरहेका छन्। भुटानको सैन्य मुख्यालय हा सहरमा स्थित रहेको छ, जो डोक्लामबाट जम्मा 20 किलोमिटर टाढा पर्छ। एकातिर मानिसहरू भुटानलाई भारतीय सहयोगका लागि धन्यवाद दिइरहेका छन्, जो दशकौँदेखि प्राप्त गर्दै आएको छ, र अर्कोतर्फ भुटानको नयाँ पुस्ता भुटानले आफ्नो भाग्य आफै निर्माण गरोस् भन्ने चाहन्छन्। भुटानको विदेश नीतिमा भारतको सुरक्षा चिन्ताको ख्याल राखिएको पाइन्छ। यसको कारण हो सन् 1949 को भारत र भुटान बीच भएको एक सम्झौता। यो सम्झौता सन् 2007 मा संशोधन गरिएको थियो। यस अन्तर्गत भुटानले विदेश नीति र सैन्य खरिदमा अधिक स्वतन्त्रता पायो। थिम्पूका केही मानिसहरूलाई के लाग्छ भने भारतले आफ्नो प्रभुत्वका कारण भुटानमाथि मनोमानी गर्दछ। लेखक र राजनैतिक विश्लेषक गोपीलाल आचार्य भन्छन्, जब हामी लोकतान्त्रिक मुलुकको रूपमा परिपक्व हुन्छौँ अनि हामी भारतको छायाबाट बाहिर आउन सक्षम हुनेछौँ। उनको थप तर्क रहेको छ, भारतले भुटान आफ्नो नियन्त्रणमा रहेको देश हो भनी सोच्नु हुँदैन। भुटानले आफ्नो राजनीतिक भविष्यको निर्णय आफै गरोस्। भुटान र चीनबीच उत्तर तथा पश्चिमका इलाकामा सीमा विवाद रहेको छ। त्यहाँ भुटानीहरूमा अहिले यो कुराको महसुस बढिरहेको छ कि भुटानका लागि चीनसँगको सीमा विवाद समाधान गर्ने सही समय यही हो। राजनीतिक विश्लेषक कर्मा तेन्जिङ भन्छन्, भुटानले चीनसँगको यो समस्या जतिसक्दो चाँडो समाधान गर्नुपर्छ। तब मात्र हामी कूटनीतिक रूपमा अगाडि बढ्न सक्छौँ। यदि यो भएन भने डोक्लाम मुद्दा फेरि बल्झिरहनेछ। दुई शक्तिशाली देशहरू भुटानको ढोकामा आफ्नो विवाद समाधान गर्न सक्दैनन्। थिम्पूमा जब यस आलेखका पङ्क्तिकारले केही मानिसहरूसँग उक्त विषयमा कुरा गरे, तब धेरैको भनाइ थियो कि भारतले संयम अपनाउनुपर्छ र चीनसँग विवाद हुनबाट जोगिनुपर्छ। उनीहरूलाई लाग्छ भारतको रवैयाको कारण भुटानलाई चीनसँगको विवाद समाधान गर्न कठिन हुनेछ। भारतले नेपाल, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश जस्ता दक्षिण एसियाली देशहरूमा सडक निर्माण गर्न चीनलाई रोक्न असफल भएको छ। भुटान दक्षिण एसियाको यस्तो एकमात्र देश हो जसको चीनसँग कुनै कूटनीतिक सम्बन्ध पनि छैन। पछिल्लो समय भारतले अनुचित तरिकाले आफ्नो देशबाट प्राकृतिक स्रोतहरूको दोहन गरिरहेको छ भन्ने भुटानको सचेत वर्गलाई लाग्न थालेको छ। नयाँ दिल्लीको ठुलदाई प्रवृत्तिका कारण धेरै मानिसहरू चीनसँग व्यापारिक सम्बन्ध कायम राख्न वकालत गर्न थालेका छन्। उनी नेपालको उदाहरण दिँदै भन्छन्, नेपाल प्राय भारतसँगको सम्बन्धमा चिनिया कार्ड खेल्छ। भुटानले पनि चीनसँग समेत सम्बन्ध बढाएर भारतको प्रभाव कम गर्नुपर्छ भन्ने उनको बुझाइरहेको छ। तर विश्लेषक गोपीलाल आचार्य भन्छन्, हाम्रो भविष्य भारतसँगै छ, तर हामीले एक नयाँ सम्बन्धको आधारशिला बनाउनुपर्छ जुन भारत र भुटानको बीच समानतामा आधारित होस्। एकातिर अहिले भारतले चीनसँग सैन्य र आर्थिक दुवै मोर्चामा बढ्दो चुनौतीहरूको सामना गर्नु परिरहेको छ। अर्कोतिर यस्तो खतरा पनि छ कि यदि परराष्ट्र नीति आपसी सम्मानको आधारमा बन्न सकेन भने भारतले मित्र ठानेका मुलुकहरू पनि उसको हातबाट उम्किन सक्छन्। भुटान एक सानो पहाडी देश भए पनि यसको आफ्नै राजनीतिक महत्त्व छ। भुटान भारत र चीनको दुश्मनीको चेपुवामा आफू पर्न चाहँदैन। भुटानको सिमानामा भारत र चीनका सैनिकहरू एक अर्काप्रति बन्दुक समाएर उभिएको दृश्य त भुटानी जनताहरू अन्तिममा मात्र देख्न चाहन्छन्।